मेरो यति र पनि कृषि छ यो कामदार हो भन्यो के अब हामीलाई थाहा Thank you.
Dole hotel chhe ta bhitra euta lama ta chaina tarkari chhapne ho maile sarhe am phone na aus घरिघरि आएको छ घरिघरि आएको छ दुःख दिएको छ अर्कोले अर्काको बारी कुदेको छ खन्ने बेलामा भाग्छ एक्लो मान्छे भेटेर खेतमा आएछन् दुःख दिएछन् लाज नभएकाहरू तिमीहरूलाई शरम हराएकोहरू एउटा यसो हुन्छ नि के खान्छ कसो खान्छ दुःख पाएछ सुख पाएछ थाहा छैनन् कि हाम्रो बोकेको छ दौडेको छ कुदेको छ हेर भाई अब तँलाई मैले नआइज भन्नु भनि सकेन तँ आएको सबैले रिस गरेको छ हेर तँ मेरो हिसाब गऱ्यो भने त आफ्नै मान्छे पर्न आउँछन् तँलाई म नआइज भन्नु भने भन्नु सकेन आइज पनि भन्नु सकेन म अब यस्तै हो दुःख पाएको छन् गाउँले हेप्छन् आफूले गर्न सकेन पो अब अर्काको घरमा त के खाने भनेर काम गरेको भाइ त अब यो वर्ष मर्छ कि के हो धेरै दुःख पायो
तार निकली बनी जान में पूरे नहीं गई खेत को रोपायर ना नो ता पाय छाता नाली घूमलेर अहिले को वर्ष घर बनाउनु पर्छ पहिला नजाउ छेराउती गैरी खेतको रोपा हेर्न आउनु त पाइ रोपार हाले तेराउटी अहिलेको वर्ष घर बनाउनु पर्छ पहिला नजाउ छेराउटी बानेश्वरमा गएर किन्यो भने यो साग 30 रुपियाँ हाल्दैन मान्छेले किनभने 25 ग्यारेन्टी मान्छेले परे पछि हटिँदैन तर मान्छेको जम्मा हुनै पाउँदैन त्यो अब धेरैजनाको भयो यहाँ अब चारजना मात्रै भयो कि त्यसले खाँदैन धेरैजना खानु र चारजनाको मात्रै खानु फरक हुन्छ कोहीले फेरि यहाँ अब घर गरेका छन् कोहीले वरिपरि घेरेका छन् फिल्म सुटिङ गरेका छन् मान्छेले घर के भन्छ साँची नयनी त छिर्नु पर्यो नि नाउँमा कति चाहिँ बाक्लो त यो नाउँ किसानको जिन्दगी नै जिन्दगी खतम हुँदो रहेछ यस्ता मुला काम गर्नुभन्दा त बरु नाङ्ले पसल राखेर बस्नु राम्रो किसान काम ठिक छैन ठिक छैन माटोले खाएको न त पहिला जस्तो थिएन कस्तो राम्रो सुन्दर थियो सुन्दर भन्ने बित्तिकै मेरो नङ हेरे पुग्थ्यो कि अब अहिले खतम नङ हेर्ने बित्तिकै मेरो हेरे हुन्छ ऐँची पनि लागेन भने अलिकति हेर्नु हुने भयो अब कहिले पनि बुढो गोरुले खान छोडेको छ नि छैन नि खाएको छ खाएको छ खाएको छ अब आफू पनि बुट्टो भयो अब घाँस खाएर कहिल्यै पेट भर्दैन भयो बुट्टो भएपछि यस्तो खोटी लाग्छ मलाई थाहा छ छैन अगारले जा बन्छ बनले आइज बन्ने बेलामा मैले खेतमा काम गरेको छ यसले साथ दिएको छैन भनेर थोत्रो मोबाइल ल्याएछ फुर्ती लगाएर देखाएछन् यस्तै हो के गरी हुन्छ कसो गरी हुन्छ यो बुटोलाई सघाउनु त काटा काटा अगाडि अगाडि मेलोमा आएर दुःख दिन्छ खोइ के भन्ने म यसलाई अब काउली खेती गरेको अब काउलीले पनि नेपालमा जस्तो छ नेपालमै हो कि पैसा कमाउने हो थाहा छैन के गर्छ पुट्टु मान्छे हेबीको मतलब नभएको कुरो भएर किचकिच नगराउन पोको घर तिमीसँग मतलबै छैन मेरो तिम्रो घर गाउँ हो तिम्रो थर्की हो तिमी जातको हो कि तिमी बामुन हो कि
तिमी झैँसी हो कि मामुले त यस्तो कराएको थाहा थिएन पक्कै पनि तिमी जैसी हुनुपर्छ लु म त बन्दी हो चाहे रिसौ चाहे खुसौ अब तिम्रो त मैले केही खाएको छैन अब तिमीसँग मतलब भएको कुरो पनि होइन तिमी चाहे लडेर मर तिमीलाई चाहे बाघले खाओस् हामीले लिनु दिनु छैन भाइ हेर खुरु खुरु आफ्नो काम गर्ने आफू खाने म कसैको लगाम छ पनि धन्दैन भयो काम गरेको मान्छेलाई अलमल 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 गर्छु कस्तो जातको मान्छे होला हामीलाई छ तार पनि किन न्यु खर्छ म है हो स्वात काट्छु म अहिले थाहा हुन्छ आफू अब यसो गरी जोडेपछि यसमा करेन्ट आउँछन् अनि तपाईँको बारीमा म सिन्चाइ हुन्छ लु आइज अब आउँछु भने पछि पछि आइज कहीँ करेन्ट जुडेको छन् कि छैन त्यो भन्दा त यो लामो छ कति लामो छ के हाल्ने हो हरिया के हाल्ने हो हरिया के आमा तिमीलाई माया गरी जोडी भयो
तारे फिट्यो है दर मात्र नभएर लुलो पनि चाहिन्छ नरम भने नरम रे नरम र लुलो नै खाछ नि त्यो भेडालाई त्यत्तिकै भेडा दाबु त आएको हो यो लाइन जोड्दै त कि त आएको छैन म त यहाँ आएको जस्तो छु नि खुट्टो झिक न खुट्टो खाली खुट्टो झिक पल्लोमा त घाँसै छैन नि पल्लोमा त घाँसै छैन नि यता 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 कुरा खेल्दा होइन यो साग नखा
अब कति माटो आउने त्यसमा अब सफा भयो नि अब खाने एक पानी पखाल्छन् अनि चार पानी भएन भक्कै भएछ दुइटा चाहिँ मसी किन भएछन् जसको भाग्य भन्छ त्यो के भन्छ अब चम्सुरी साँझी कसरी दिनुहुन्छ उतापट्टि यतापट्टि चाहिँ उते त्यसै भन्नुपर्छ है त्यही त्यो प्लास्टिक बेर्दा है बोटहरू भन्दा भन्दै गोठ त बढी बलियो बनायो गोठ त पक्कै हो नि त के यो बार त त्यसले हल्लाउनु सक्दैन अब के कुखुरोलाई मार्यो कि भनेको होइन रहेछ समातेको रहेछ चिसो चिसो भएर Thank you.
भाइको भाइ भन्दा भाइ छैनन् के हो भाइ भन्दा हामी भाइ भनेछु हो भाइ छैनन् कि छैन एकदम खास एकदम खास खुसी छु भाइ भन्नु त छैन ल एक भारी त बनाएँ अब उतापट्टि काट्छौँ हो त्यसलाई मैले 5 किलो काउली भिडाउनु सकेन भने मैले थाहा छ ठ्याक्कै 250 लिने भयो त्यहाँ भाइ त्यहाँ खसाएर छोड्छु ए यो हो एक नम्बरको बुढो काउली पर्वतीय भाषामा बुढो काउली भनेर ल्याउँछु हाम्रो भाषामा यसलाई बुढो काउली भनेर ल्याउँछु यदि काउली काट्न काट्यो अगायो भएर ल्यायो बुढो काउली 60 रुपियाँ ठुलो नोट दिया छ चान्जुङ छोरी छैन सङ्क्रान्तिको फुलौरा राख्नलाई छ नि 4 महिना 5 महिना जति खापत छ अलिकति छर्न राख्ने होइन अनिखेरि 1 महिना जति राखे हुन्छ छर्नलाई त्यो फापरमा 1 महिना चामल मिसाइदे अलिकति गहुँ छ भने गहुँ मिसाइदे छ तर गहुँ गाईलाई उसिनेर खुवाउनु भन्थे दिदीमा बेहुली बेला भएपछि बेला भइसक्यो खुवाउनु मास रे गहुँ रे मासको दाल किनेर ल्याउनु 1 किलो अनिखेरि त्यहाँबाट गहुँ उसिनेर खुवाउनु भन्छ मलाई पिलेट भएको भए पनि हुन्छ पिलेट किन खान्छ आगोला ए आगोलामा त्यो त छैन केही पिछे ल्याउनुपर्छ हो पर्दैन यति ले ठिक हुन्छ यत्रो डल्लो हुन्छ त ढिँडो हो नि तपाईँ दुईजना मात्रै खाने भाइ चाहिँ भात पकाउने हुन्छ
तपाईँहरू दुईजना खानु नि ढिँडो खानु मन लाग्छ अलिकति कुकरमा चामल बसेन म भात बसाल्छु म पनि खाने के ढिँडो खाने के म त होइन त्यति पनि लाग्ने होइन मलाई पिठो निस्किनु पर्थ्यो नि त त्यो डल्ला परेको पिठो मामलाई ठिक्क भयो त्यो भात